गर्दै आइराखेको थियौँ। भ्रम के हो भन्ने विषयमा भ्रमलाई श्रीमद् भगवत गीताको शब्दमा विषाद योग भन्ने हो। विषाद योग भनेपछि भ्रमको यो अज्ञानको रोग, आत्माको रोग लाग्यो, अज्ञान भयो। अज्ञान भयो भन्ने बित्तिकै अविद्याले सोयो। अविद्या खडा भएपछि अविद्यालाई भनिन्छ तम। तमस अज्ञानवृत्ति, अज्ञानको अविद्यालाई पहिलो वस्तु हो तम। तमबाट के खडा हुन्छ भन्दा मोह खडा हुन्छ, जसलाई तमबाट मोह खडा हुन्छ। मोहलाई अस्मिता भनिएको छ। अनि महामोह जो हुन्छ त्यो महामोहलाई राग भन्ने गरेको। अनि तामिश्र भन्ने गरेको द्वेष। अन्धतामिश्र भनेको अभिनिवेश। यी वृत्तिहरू। अनि निरस्त, यिनै वृत्तिहरूलाई निरस्त गरेका धामना निरस्त कुहक मायाको कार्य। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, मोह, महामोह, तम, मोह, महामोह, तामिश्र, अन्धतामिश्र, वृत्तिहरू जो चाहिँ अनेक प्रकारका। यी किन यिनीहरूको व्याख्या गर्नु पर्यो भन्दा पिउजनको लागि, अरू कुनै कारण होइन। यिनीहरूको सत्ता नभएको, कल्पित हुने, सबै कुरो कल्पित। तर यो कल्पित कुरो सत्य जान्नको लागि यत्र त्रिसर्गो मृषाम, यसरी त्यो सत ब्रह्म पदार्थमा, ब्रह्म वस्तुमा, ब्रह्म स्वरूपमा, परमात्मा स्वरूपमा, भगवान स्वरूपमा अज्ञानद्वारा विशाल ब्रह्माण्डको कल्पना हुन आयो। यसैको नाउँ माया बनियो, त्रिसर्ग बनियो। त्यो सत्य परमात्मामा असत रूपमा खडा भयो। सत रूपमा भयो, थियो, छ, असत रूपमा खडा भएको हुनाले ऊर्ध मूल बन्यो। मद शाखा, शाखा हुने बेलामा अध हुन आयो, मूलमा ऊर्ध हुन आयो। त्यसैले त्रिसर्ग निरस्त कुहकम सत्यम परम धीमहि। त्यो परम सत्य परमात्माको ध्यान गर्दछौँ हामी। त्यसलाई लक्ष्य छ हाम्रो। त्यो लक्ष्यभन्दा अगाडि हामीलाई के चाहिन्छ भन्दा साधन चाहिन्छ। अब त्यो लक्ष्य छ भन्ने थाहा पाएर लक्ष्य प्राप्ति हुँदैन। लक्ष्य प्राप्तिको अवस्थामा त्यो लक्ष्य कसरी प्राप्त गर्ने, त्यसमा अब विभिन्न तरिकाहरू छन्। त्यसैलाई धर्म भनिएको हो। जो लक्ष्य प्राप्त गर्ने साधन छ त्यसलाई धर्म भन्ने गरिन्छ। त्यो साधन हो धर्म अथवा विधान, विधि। धर्म प्रोजित कैतवत्र परम हो। धर्म त्यो हो जहाँनिर प्रोजित हेतु हुँदैन। त्यो ब्रह्म प्राप्ति गर्ने धर्मको व्याख्या गर्दै हुनुहुन्छ यहाँ। धर्म भन्नाले धर्म अनेक हुन सक्दछन्। सर्वधर्मान भन्दै पनि अनेक धर्म छन्। सर्वधर्मान त्यो ब्रह्म प्राप्ति गर्ने धर्ममा हेतु हुँदैन अरे। प्रोजित हेतु छैन, कुनै पनि आकाङ्क्षा छैन। जसको अब प्राप्त गर्ने इच्छा मरिसक्यो, यो लोकको सुखको आशा रहेन, परलोकको सुखको आशा रहेन। आब्रह्म भुवनालोका पुनरावर्ति अर्जुन, ब्रह्मलोक सहित पुनरावर्ति हो भन्ने थाहा लाग्यो। मै प्राप्यतु कौन्तेय पुनर्जन्मो न विद्यते। त्यो परब्रह्म परमात्मा प्राप्ति भइसकेपछि मात्रै पुनर्जन्म हुँदैन। त्यसैले धर्म प्रोजित, त्यो परमात्मालाई पहिलो श्लोकमा जुन वर्णन गरिएको थियो, प्रोजित कैतवत्र, कपट रहित भएर गरिने साधना। कपट भने के हो त नि फेरि भन्दा त्यही हो। फेरि कपट भनेको हे प्रभु, म तपाईँको सेवा गर्दछु, तपाईँको शुश्रूषा गर्दछु, तपाईँको आरती गर्दछु, तपाईँको भजन गर्दछु। मलाई तपाईँले आफ्नो ठाउँमा लगिदिनुहोस्। आफ्नो मोक्ष सहित पनि भन्नुहुन्छ। सायुज्य, सालोक्य, सारूप्य र सामिप्य। यहाँ माता देवहूतिलाई अक्षरको स्वरूपमा बसेर कपिल देवजीले त्यतिखेर अक्षरको रूपमा आफूलाई उभ्याउनु भएको छ। अनि भन्नुहुन्छ सायुज्य, सामिप्य, सालोक्य, यी सबै प्रकारका मुक्तिको स्वरूप पनि जसको कपट भयो त्यो पनि प्राप्त। हे परमात्मा, मलाई सायुज्य मुक्ति दिनुहोस् अथवा मलाई सारूप्य दिनुहोस्, तपाईँको जस्तो स्वरूप बनाइदिनुहोस्। अनि सालोक्य भनेको तपाईँको लोकमा लैजानुहोस् भन्ने बित्तिकै कपट भयो। त्यहाँ धर्म प्रति कैतवत्र कपट भयो। तपाईँको लोकमा लैजानुहोस्, के नलैजानुहोस्। जानो तो राजी राखो, जानो तो दलगिर, या पाक करो आदिपना, बैठाओ माई तक्सिर। हे प्रभु, हे परमात्मा, हे प्रभु,
हे स्वामी हे मालिक तपाईँ त्यही गर्नुहोस् त, प्रियाजी तुम तैसी कीजियो, त्यही काम गर्नुहोस् तपाईँ जे गर्दा ठिक लाग्छ तपाईँलाई। आखिरी तपाईँ त्यही गर्नुहोस्। प्रोजित कैतवत्र परम हो, निर्मत सराहना मात्सर्य भनेको देखेर डाहाको स्वभाव अथवा घृणाको स्वभाव रहित। तत्र क मोह क शोक एकत्वम अनुपस्यत। श्रुतिको व्याख्या हो नि, पुराणहरू गीता भागवत सबै त श्रुतिको व्याख्या हो। श्रुतिको आधारमा रहेर श्रुतिको एउटा सूत्रलाई एउटा मन्त्रलाई व्याख्या गर्न यहाँनिर महाभारत 1.25 लाख श्लोक लाग्दा पनि श्रुतिको व्याख्या हुन सकेन। व्यासजीले भन्नुहुन्छ मैले महाभारतको नाउँबाट श्रुतिको व्याख्या गरेँ, किन भन्दा श्रुतिकै रूपमा पहिलो त निषेधित वस्तु, निषेधित माने वर्गले बुझ्न नसकिने, अनि मुहेन्तिय सुरय भन्नाले ज्ञानीहरूले पनि जानेर सही रूपमा आजसम्म अनेक प्रकारसँग मैले व्याख्या गर्दै गर्दै आएँ, तर बुझ्न नसकेको परमात्माले अनेक स्वरूप लिएर व्याख्या गर्नुभयो, तर चाहिँ बुझ्न सकिएन। त्यसैले नबुझ्नको कारण भन्न खोजिएको, जो नबुझ्नको कारण हुनुहुन्छ बुझ्न नसकिने तत्त्व, जसलाई बुझ्न नसक्नु, त्यो चाहिँ केबाट भन्दा श्रुतिबाट, श्रुतिकै तरिकाबाट व्याख्या गर्दा नबुझेको हुनाले महाभारतको व्याख्या गरेँ। तैपनि फेरि बुझ्ने कुरो त धेरैचोटि भने, धेरै बोर भयो, लामो भयो प्रवचन, कसरी बुझ्ने धेरै भयो, त्यसलाई सर्टकटमा बुझाउनु पर्यो। अहिले समय छैन, मान्छेले लामो समय लिएर बुझ्न पनि चाहँदैन। तपाईँ छोटाएर भन्नुहोस्, छिटो गरेर भन्नुहोस्, छोटो शब्दले बुझोस्, थोरै प्रवचनले धेरै कुरा बुझियोस् भन्ने कुरा हुन्छ। अनि थोरै भन्यो भने फेरि त्यसमा पुग्दै पुगेन, बुझिएन, कति ठुलो हुँदा बुझिएन भन्दा 1.25 लाख श्लोकको बनाएर अनि भन्नुभयो ल त्यसो भए अब बुझ्दछौ, अनि रामायणको रूपमा रचना गरेर बुझाउन थाल्नु, अनि बुझेन। विभिन्न 18 पुराण बनाएर बुझाउनु खोजेको चाहिँ त्यो एउटै कुरो हो नि, त्यो परमात्मा अनि धर्म बुझाउनु खोजेको कुरो ब्रह्म। पहिले भागवत पहिलो श्लोकले बताउनु लक्ष्य गरेको ब्रह्म बुझाउनु खोजेको, 18 पुराणले ब्रह्म बुझाउनु खोजेको, 18 पर्व महाभारतले ब्रह्म बुझाउनु खोजेको, रामायण आदि चाहिँ इतिहासले अरू कुनै पनि, किन भन्दा कहीँ पनि हाम्रा पुराणहरूमा इतिहासमा कहीँ पनि म्याद तिथिमिति तोकिएको हुँदैन नि। किन भन्दा उनीहरूले इतिहास भएर लेखेकै होइन, इतिहासमा प्रसङ्गले परेको लेखेको ब्रह्म विद्या लक्ष्य हो, श्रुतिले निर्दिष्ट गरेको ब्रह्म, ती सबैको आधार हो श्रुति। त्योभन्दा पछिका आचार्यहरूले जुन जुन तरिकाबाट व्याख्या गर्दै जानुभयो त्यो सबैको चाहिँ एउटै आधार हो श्रुति। ब्रह्म च वेदान्त ब्रह्म ज्ञान आधार, जहाँनिर ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। त धर्म प्रोजित कैतवत्र परमो निर्मत सराहना मात्सर्य कहाँनिर आयो भन्दा तत्र क मोह क शोक, शोक र मोह आयो नि। शोक किन भयो भन्दा अरूको उन्नति देखेपछि मेरो पनि त त्यस्तै भएको भए, आज उसले त्यति विशाल भवनमा बसिराखेको छ, मेरो पनि त्यस्तै भएको भए, आज उसले त्यत्रो विशाल गाडी चढेको छ, मेरो पनि त्यस्तै भएको भए, आज उसको अगाडि झन्डा पन्डा हालेर हिँडिराखेका छन्, मजासित गाड पाइराखेको, मेरो पनि त्यस्तै हुन सक्थेँ म पनि भनेको भए, अब त्यहाँनिर यो भागवत धर्म होइन, त्यो चाहिँ धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सताम। त्यसको धर्मको व्याख्या गर्दै गर्दै भन्नुहुन्छ यो सारा धर्म भागवत धर्म, व्यासले बताउनु भएको धर्म, अन्य धर्मशास्त्रले बताइएको धर्म, धर्म सूत्रद्वारा बताइएको धर्म, धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सताम। फेरि दोहोरिएको छ, धेरैचोटि दोहोरिएको छ। तपाईँलाई दोहोऱ्याएको छु मैले, भुलेर होइन, अरू विषय नभएर होइन, र अरू विषय भएर पनि होइन, फेरि अरू विषय भन्नुपर्ने कारण नभएर पनि हो। तपाईँले मुहेन्तिय सुरय यति ठुलो संसार छ, 14 लोक छ, अतल छ, वितल छ, सुतल छ, तरातल छ, रसातल छ, पाताल छ, भूरलोक छ, भुवरलोक छ, जनलोक छ, तपलोक छ, सत्यलोक छ, अनि ब्रह्माजीको लोक माझमा छ। यी सबै कुरो भन्नुपर्ने कुरो भएरै लेखेको, तर त्यो कुरो भनिसकेपछि आखिरी ईशावास्य इदम सर्वम यत्किञ्च जगत्याम जगत्,
त्यो परमात्माको ज्ञान दिनको लागि ती कुरा बताइएको हो। ती सबै परमात्माको कारणबाट छन्, परमात्माको स्वरूपबाट छन्, परमात्माको ज्ञानबाट छन् भने त्यसलाई बताइरहनु परेन। मुह्यन्तियत सूरय, भ्रमित हुनुभयो कहाँनेरि भन्दा अनि भ्रमितबाटै गीताको सुरु हुन्छ। भ्रमितबाट गीताको सुरु हुन्छ, भ्रमितबाट सबै शास्त्र भ्रमबाट सुरु भइराखेको छ। म भ्रममा परेँ के गर्ने भन्नेबाट सुरु भएको हो नि, मैले बुझ्न सकिनँ के गर्ने भनेर सुरु भ्रमितबाटै हो नि। किन भन्दा अज्ञानलाई अस्वीकार गरेर ज्ञान प्राप्त गर्न सकिँदैन। कसैलाई ज्ञानको अभिमान भयो भने, ज्ञान प्राप्ति भएको छैन तर ज्ञानको अभिमान भयो भने अब बट्टा लागिहाल्यो। किन भन्दा म ज्ञानी भएँ, मैले जान्नुपर्ने कुरो जानिहालेँ भनेपछि त्यसैले ज्ञान प्राप्त गर्नको लागि अज्ञान स्वीकार गर्नुपर्छ। मैले जान्न सकिनँ, मैले जानेको होइन रहेछ। ब्रह्माजीले स्वीकार गर्नुभयो अज्ञानलाई। 10औं स्कन्धको 14औं अध्यायमा गएर हेर्नुहोस्, राम्रोसँग पढौँ हामी। जान्दिनँ भन्नु, अनुजानीय नाथ, म नजान्ने रहेछु, म अजान रहेछु, स्वीकार गर्नु पनि अज्ञानलाई। अनि कृष्णले ज्ञान दिनु हो, ब्रह्माजी तपाईँले नजानेको हो, मलाई जान्नु भएन, तर आज जानेर जानुहोस्। अब मेरो कारणले तपाईँले सारा कर्म गर्नुहुन्छ, आज जान्नुभयो। किन जान्नुभयो भन्दा अनि यहाँनेरि व्यावृत्ति, यहाँनेरि किन बिदा केली कर त भन्ने थियो नि, कसरी लीला गर्दछन् त्यो थाहा थिएन नि, लीला थाहा थिएन। त्यसै सोलीला आधारित लीला थाहा थिएन। अनि ब्रह्माजीले लीला स्वरूप थाहा पाउनुभयो, लीलाबाट जान्न सजिलो हुँदो रहेछ भन्ने थाहा पाउनुभयो। अनि त्योभन्दा अगाडि जान्नु भएको थिएन। ब्रह्माजीले मोहमा परेको कारणले मुह्यन्तियत सूरय, ब्रह्माजी मोहित हुनुभयो, शिवजी मोहित हुनुभयो। त यहाँनिर गीता बताइन्छ अर्जुनको मोहित भए भन्ने प्रसङ्ग राखेर भ्रमित हुनुभयो अर्जुन। अनि गीताको आवश्यकता पर्यो। अन्य शास्त्रहरूमा यही छ विधि, जब शङ्का हुन्छ अनि अज्ञानलाई स्वीकार गर्दछन् अर्जुनले, म जान्दिनँ भनेर स्वीकार गर्दछ। शिक्षेत्वम प्रायमा त्वम प्रपन्नम, तपाईँ मेरो रक्षा गर्नुहोस्, तपाईँ मलाई करुणा गर्नुहोस्, शरणागत छु, म तपाईँको शरणमा परिराखेको छु, म जान्दिनँ केही पनि, अजान भएँ, म बुझिनँ, मैले स्वीकार गर्नुभयो। त्यसैले अज्ञानलाई स्वीकार गर्यो भने के हुन्छ, ज्ञान प्राप्त गर्न सकिन्छ। अनि भोकलाई स्वीकार गर्यो भने भोजन प्राप्त गर्न सकिन्छ। कहीँ गएर मलाई त अति दुःख दियो त, भोकले केही खान पाए हुन्थ्यो भन्यो भने तपाईँको शुभचिन्तक मान्छे अथवा अशुभचिन्तकै भए पनि मलाई भोक लाग्यो, अलिकति यस्तो यस्तो पदार्थ खानुपर्ने भन्यो भने कसै न कसैले व्यवस्था गर्दछ, तपाईँ खोज्नुहुन्छ। तर पहिले त भोकलाई स्वीकार गर्नु पऱ्यो नि भोजन प्राप्त गर्न। मैले खाइराखेको म टन्नै छु भनेर अभिमान गऱ्यो भने भित्र मुसा दौडिराखेको, बाहिर पेट चाहिँ कसै कसै मैले सुनेको थिएँ पहिले एउटा हाँसो उठ्ने कथामा, बिहामा जन्त गएको अरे, अनि भद्र भलादमी पल्टेको, अनि हिजो भातै खाएन भनेर घरमा हँस्याङ फस्याङ गर्दै आएको थियो भन्ने मैले सुनिराखेको थिएँ एउटा कसैमा। अब हाँसोको लागि जे पनि कुरो गर्न सकिन्छ। त आखिर भोकलाई स्वीकार गर्ने कुरा गरिरहेको छ नि, भोकलाई स्वीकार गर्यो भने भोजन प्राप्त गर्न सकिने, अज्ञानलाई स्वीकार गर्यो भने ज्ञान प्राप्त गर्न सकिने। त्यस्तै प्रकारसँग रोगलाई स्वीकार गर्यो भने औषधि मूलो प्राप्त गर्न सकिने। मलाई रोग लाग्यो, मलाई मर्न आँटेँ, मलाई गाह्रो पर्यो, मेरो जिउमा यस्तो रोग लागिराखेको छ, रोग देखाइरहेको छ डाक्टरले, अथवा मलाई रोगी भइराखेको छु म भनेपछि दबाई पाइन्छ। त्यसैले रोक्ने उन्नतिलाई के छ, डर वा लज्जा अहङ्कार छन्। त उन्नति, आत्माको उन्नति केले गर्न दिँदैन त भन्दा एकातिर डरले गर्दा मैले यत्रो सुख पाइराखेको छु, यो छोडेर त्यता जाँदा लथालिङ्ग हुने हो कि के खाने होला, के लाउने होला, भत्तभेङ्ग होला, एउटा डर पनि। सत्सङ्गतिर जाउँ भने अब यत्रो व्यापार थियो, यत्रो उद्योग थियो, यत्रो धन्दा थियो, डर भयो। अनि अर्को कुरो लज्जा, खै म त्योभन्दा नि बढी जानेको मान्छे, मैले धेरै साधन पनि गरिसकेँ, धेरै ठुलो जातको मान्छे, म धेरै चाहिँ पढे लेखेको मान्छे, हाम्रो पुर्खाले अघि धेरै जानिसकेका थिए। अनि मेरा इष्ट धेरै गुरु ठुलो हुनुहुन्थ्यो पहिले, मेरा इष्ट, मेरो भगवान् धेरै ज्ञानी थिए भन्ने अब अभिमान एउटाले भनेको थियो, मैले सुनेको थिएँ। अगाडिको कहानी के हो त भन्दा एउटाले भन्यो अरे हाम्रो माथि लेकमा विशाल गोठ थियो, अनि 50औं चाहिँ गाई भैँसी पालिराखेको थियो।
त्यसपछि त्यो बेलामा थिएन कुनै पाइपको र बाँसको चाहिँ एउटा गाडेर पाइप बनाएको थियो। अनि माथिबाट त्यो दुध बोक्ने मान्छे हुँदैन थियो, दुध खनाइदिएर तल पोखरी बनाएको हुन्थ्यो, त्यहाँ जमाउने। अनि के हो के अब त्यसरी जम्मा गर्थे। यति धेरै थियो। अनि हाम्रो पुर्खा अघि यति ठुलो राजाको खानदान थियो अरे। अनि हाम्रा पुर्खा अघि महान ऋषिहरू थिए अरे, यति ठुला ऋषिहरू थिए। अनि यत्रो ठुलो ऋषिको सन्तान भएर, यति ठुलो गोत्रको गोत्रीय भएर, अनि यत्रो ठुलो भवनको मालिक भएर त्यस्तो गएर कुर्सीमा बस्नु पनि छैन, भुइँमा बसेर सत्सङ्ग के सुन्ने, फेरि जानेकै छ। हाम्रोभन्दा ठुलो बढै छैन, जातै छैन केही पनि, सर्वोपरि छौँ हामी भन्ने अभिमानले रोक्ने उन्नतिलाई के छ? डरवा, लज्जा, अहङ्कार छन्। अहङ्कारले, लज्जाले किन जाने? त्यसैले भोक स्वीकार गरे भोजन गर्न पाइने, रोग स्वीकार गरे अपरेसन गरेर भए पनि फालिदिन्छ नि कसैले त्यो रोगलाई। स्वीकार त गर्नु पऱ्यो नि आफूले। लुकाएर बस्यो भने कसलाई थाहा, आफैलाई प्राणघात गरिदिन्छ। त्यसै गरी अज्ञानलाई स्वीकार गरेर नजानिकन नबुझिकन, अनि हाम्रा गुरुले पढिराख्नु भएको थियो। हाम्रा गुरु धेरै ज्ञानी हुनुहुन्थ्यो, उहाँको अनुयायी, उहाँको सम्प्रदायको मान्छे म, उहाँको चेला चपेटाको मान्छे म। हाम्रा इष्टदेव यति महान थिए भन्नु र हाम्रा पुर्खा सम्राट थिए भन्नु कसले मान गर्छ? आखिरी आफैले गर्नुपर्दछ। आफैले देखिए मात्र चन्द्रमा चिन्न सक्दछ। आफूले देख्यो भने अन्ध मान्छेले चन्द्रमा कत्रो छ भन्यो भने आज के तिथि छ भन्नु त चन्द्रमा कत्रो छ भन्दा उसले कत्रो भन्ने आखिरी कति फरक छ भने उसले नाप्या पनि छैन, कत्रो छ बाबु चन्द्रमा भन्ला उसले। निकै सानो अलिकति पातलै छ सम्म भन्न सक्दछ। तर आँखाले देख्ने मान्छेले सोध्दैन नि चन्द्रमा आज यो प्रतिपदाको चन्द्रमा यत्रो हुन्छ। सबै प्रतिपदादेखि कुनै प्रतिपदादेखि वृद्धि हुँदै जान्छ, शुक्ल पक्षको चाहिँ प्रतिपदाबाट कृष्ण पक्षको प्रतिपदाबाट कला घट्दै जान्छ। त्यो चन्द्रमा जान्नको लागि आफ्नै आँखाको जरुरत पर्दछ। त्यसैले यो ज्ञान प्राप्ति गर्नको लागि गुरु ज्ञानी भएर पुग्दैन। इष्ट भगवान धेरै ठुला थिए मेरा, उनको पूजा गरिहालेँ भनेर पुग्दैन। इष्ट भगवानले आशीर्वाद दिनुहुन्छ अनि उहाँको भक्ति गर्नुपर्दछ। तर भक्तिबाट प्राप्त गर्ने चिज चाहिँ ज्ञान नै हो, जो आफैले प्राप्ति गर्नुपर्दछ। ज्ञान मोक्ष कारण भनिन्छ, ज्ञान नभए मोक्ष हुँदैन। नहीं ज्ञानै न सदृशम पवित्रमेव बुध्यते। ज्ञानभन्दा पवित्र वस्तु पनि छैन। आखिर परमात्माले प्रसन्न भएर के दिनुहुन्छ भन्दा ज्ञान दिनुहुन्छ। मैले ज्ञान दिन्छु भन्नुहुन्छ। ज्ञानी तिनमा विशिष्ट छ। चतुर्विध भजते माम, 4 प्रकारका भक्तहरूले मेरो भजन गर्दछन्। आर्त्र, जिज्ञासु, अर्थार्थी, ज्ञानी। आर्त्रले एउटाले भक्ति गर्दछ, आर्त्र भनेर भक्ति गर्दछ। आर्त्र भनेको सङ्कष्ट मोचनको लागि मलाई साह्रै दुःख पर्यो, हे प्रभु वासना जल नकरे रुदन करे जलधारा। मलाई द्रौपदीले साह्रै सङ्कट परेर प्रार्थना गर्नुभएको थियो, आर्त्र पुकार भनिन्छ। त्यस्तै प्रकारले साह्रै सङ्कष्ट परेको अवस्थामा हुन त पुकार गर्नै पर्दैन, त्यो अनुभव गरेको कुरा हो। कहिलेकाहीँ साह्रै कष्ट पऱ्यो भने अब त डुबियो भन्यो, परमात्माले कता कताबाट पार लगाएका हाम्रै जीवनमा पनि घटना छन्। अब घट्यो, अब त गयो, अब त बिग्रिसक्यो, यहाँबाट त जाने नै भयो, यो त यस्तो हुने भयो भने फेरि कता कताबाट अचानक त्यो बचेर आउँदछ। त्यो आर्त्र भनिन्छ। आर्त्र हिसाबमा, तत्कालीन हिसाबमा आर्त्र, आर्त पुकार। जसरी गजेन्द्रले आर्त्र पुकार गरिराखेको प्रसङ्ग हामीले श्रीमद् भागवत 8औं स्कन्धमा पाउँदछौँ। जब ग्राहले, विचित्रको छ कथा, ग्राह अज्ञान रूपी ग्राहले जीवलाई पक्रिराखेको छ। ग्राहबाट छुटाउने भन्नेको अर्थ त्यहाँनिर उसको त्यो शरीरलाई छुटाएको भए ग्राहलाई वध गरिदिनु भयो, अनि त्यो गजलाई आफ्नो धाममा लिएर जानुभयो भन्ने बित्तिकै ग्राहको मुखबाट उसको शरीर छुटाएको होइन रहेछ भन्ने हामीले बुझ्नु पर्दथ्यो नि। ग्राह भनेको अज्ञान रहेछ, संसार रूपी अज्ञान रहेछ। यो माया चाहिँ अति बलवती, यो माया रहेछ ग्राह भनेको। अनि त्यो अज्ञान रूपी ग्राहबाट छुटाइदिइसकेर अनि आफ्नो ज्ञान रूपी परमधाममा लिएर जानुभएछ परमात्माले। त्यसैले भन्न खोजेको हो आर्त्र अनि जिज्ञासु। जिज्ञासु भन्नाले जिज्ञासा, जान्न खोज्ने इच्छालाई जिज्ञासा भनिन्छ। जान्न खोज्ने चाहनाले परमात्माको भक्ति गर्ने।
जान्न खोज्ने चाहना भएपछि के जान्न खोज्ने भन्दा जगत जान्न खोज्ने पनि जान्न खोज्नु नै हो, अनि अनेक परलोक जान्न खोज्नु हो, शास्त्रलाई जान्न खोज्नु हो। त जान्न खोज्नलाई जिज्ञासु भनिन्छ र अर्थार्थी भनेपछि अर्थार्थी भनेको अर्थलाई अर्थ्याउन खोज्ने, अर्थलाई प्राप्त गर्न खोज्ने। अर्थ भनेको सबै अर्थ, मोक्षार्थी भने मोक्ष प्राप्त गर्न चाहनु पनि अर्थी नै भयो नि। विद्यार्थी लभते विद्याम, विद्यावान बन्न चाहनु अर्थ भयो। धनार्थी लभते धनम, धनार्थी रह्यो त्यो बेलाको उपासक पनि। मोक्षार्थी लभते मोक्ष, गतिर्थी चाम्नुयात गतिम, गति प्राप्त गर्न चाहनेले गति प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्न चाहनेले यो भयो अर्थार्थी। अर्थको लागि भजन गर्ने, मोक्ष चाहना गरेर परमात्माको उपासना गर्ने पनि अर्थी रहेछ नि। त्यहाँ अर्थी भयो, हे प्रभु मलाई त्यो सुख दिनुहोस् जो तपाईँसँग छ, तपाईँको धाममा छ, तपाईँको घरमा छ, तपाईँको भक्तिबाट प्राप्त गर्नु छ, तपाईँले दिन सक्नु छ भन्दा अर्थको लागि भजन गर्ने भने। अनि ज्ञानी चरतर्षभ, अब ज्ञानी भक्त भनेपछि उसँग अब अर्थी पनि रहेन, जिज्ञासा पनि छैन, आर्तता भन्नाले डर छैन। अब नर्क जाउँला कि भन्ने डर भएन। परमात्माको ठुलो ठुलो लोकमा ब्रह्मलोक स्वरलोक अथवा त्यहाँतिर जाउँला, पृथ्वीको त कुरै छोडौँ, अब आशा भएन। यहाँ परमात्मा खुसी भए मलाई ठुलो ठुलो पद दिन्थ्यो होला, म पनि 2 दिनको लागि भए पनि यो देशको प्रशासक बन्न पाएँ। एकचोटि मात्रै भए पनि मान्छेले यहाँ मेरो जीवनको रहस्य म एकचोटि सिद्ध भएँ। मैले एकचोटि यो देशको चाहिँ सत्तामा गएर कुर्सीमा बसिराखेको छु, मेरो चाहिँ भाग्य धन्य रहेछ, मेरो राजयोग परेको रहेछ र म त्यहाँ गएँ भन्ने हुन्छ। आखिर प्राप्त गर्नु केही छैन भन्ने थाहा पाउनुको लागि त्यो पनि अर्थी भयो नि। तिनीहरू सबै आर्द्र भयो। आर्त भनेको डराएको भयो, जिज्ञासु भनेको ज्ञान जान्न खोज्ने भयो, अर्थी भनेको प्राप्त गर्न चाहने। तर जो ज्ञानी छ न जान्नु छ, न डर रह्यो, न भय रह्यो, न आशा रह्यो। आशा छैन, भय छैन, अनि कसैसँग कुनै निर्भय बनिराखेको छ। जिज्ञासा छैन, जान्न पर्ने बाँकी रहेन केही पनि। ज्ञाता छैन, ज्ञेय छैन, ज्ञान छैन, ज्ञान रहेन। अनि त्यस्तै प्रकारले ध्येय रहेन, ध्याता पनि रहेन, ध्यान पनि रहेन, कुनै पनि त्रिपुटी उन्मूलन भइरहेछ। ज्ञानी तिनमा विशिष्ट छ। त्यो ज्ञानी चाहिँ कस्तो छ त भन्दा उसलाई अब जिज्ञासा पनि छैन, आर्तता पनि छैन, अर्थता पनि छैन, इच्छा पनि। अर्थ भनेको इच्छा हो, काहीँ मलाई मोक्ष मिलोस् भन्ने पनि भएन। किन भन्दा मन नै बन्धन गर्छ, मन नै मोक्ष पाउँछ। त्यो मेरो मन हो बन्धनमा परेको, मैले मोक्ष पाउनु पर्ने छैन। आत्मरूपमा म सधैँ मोक्ष स्वरूपमा छु, मेरो स्वरूप सधैँभरि मोक्ष स्वरूप छ, म मोक्षमै छु। मैले मोक्ष पाउनु छैन। किन भन्दा जो मेरो निजी चिज हो, जो नभई म रहँदैन, जो म सधैँभरि रहन्छु भन्ने मेरो स्वरूप छ, त्यो नै मोक्ष स्वरूप हो। मोक्ष भनेको अभिमान रहे बन्धन, अभिमान छुटे मोक्ष रहेमा पर्छ बन्धन। अभिमान रहेछ मोक्ष नभएको कारण, अहङ्कार छुटे मोक्ष रहेमा पर्छ बन्धन। त्यो अस्मिता, मैले दुःख पाउँदछु कि म कतै नर्कमा पर्ने हो कि म चाहिँ ठुलो लोकमा नजान पाउने हो कि मबाट धेरै कर्म भइसकेका छन् तिनले दुःख दिने हो कि, यी सारा कुरा जसको समाप्ति भएपछि ज्ञानी भन्दछ। ज्ञानी तिनमा विशिष्ट छ। अब त्यसको परिभाषा कसरी गर्ने भन्दा चाहिँ ज्ञानीको परिभाषा नगर्ने, ज्ञानीको लक्ष्य हुँदैन, ज्ञानीको परिभाषा बन्दैन। ज्ञानी कहिले हुन्छ भन्दा ज्ञानीले ज्ञान प्राप्त गरेपछि ज्ञानको स्वरूप थाहा पाउँछ। त्योभन्दा पछाडि जिन पाए तिनमाई समाए राख त जोड छिपाई, अब उसले भन्दैन। किन भन्दा ज्ञानीको लक्षण कस्तो छ भन्दा मौनी छ। जो मौन रहन्छ, चुप्पो लाग्यो, अब भन्नु केही पनि छैन भन्नुभयो। वशिष्ठजीले यही कुरो बताउनु भयो। ज्ञानी कस्तो हुन्छ भन्ने विषयमा रामलाई बताउनु भएको थियो। ज्ञानी कस्तो हुन्छ भन्दा मौनी हुन्छ। ज्ञानीलाई न त र सक्यो बोल्ने कुरो सिद्धियो, कसैलाई उपदेश गर्ने कुरो सिद्धियो, कुनै पनि न त जिज्ञासा रह्यो, न त आर्तता रह्यो, न त अर्थ रह्यो, कुनै रहेन। अब त्यहाँनिर आत्मामै, जो आत्मामै छ सन्तुष्ट,
आत्मामै सन्तुष्टि मिल्यो। रामले प्रश्न गर्नुहुन्छ निर्वाण प्रकरणमा, तपाईँ किन बोलिराख्नु भएको होला? हुन त क्षमा माग्नुहोस्, तपाईँसँग सोध्न नहुने, हजुर प्रवचन गरिराख्नु भएको छ, तपाईँ धेरै दिनदेखि हामीलाई यहाँ कष्ट खपेर आफू आश्रममा बसेर कथा सुनाइराख्नु भएको छ, आखिर किन सुनाउनु परेको नि भन्दा त चुप लाग्नुभयो। अनि चुप लाग्नुभयो, हाकार भयो। एकछिनपछि फेरि वशिष्ठजी जब सामान्य स्थितिमा आउनुभयो अनि भन्नुभयो, तपाईँको प्रश्नको जवाफै यही मौनता नै थियो, म मौनतामै बस्दछु। अनि म यहाँ मौनता तोडेर तपाईँलाई कथा सुनाउन आएको पनि छैन, मलाई कथा सुनाउनु परेको पनि छैन, मलाई ज्ञान बताउनु परेको पनि छैन, मलाई कसैको गुरु बन्नु परेको पनि छैन। तर यहाँनिर पर्यो भन्ने अवस्था आयो नि, अनि यहाँनिर राम भनेको जो शुद्ध चैतन्य स्वरूप आत्माले अज्ञानलाई स्वीकार गरेको छ, अनि त्यो अज्ञानलाई अस्वीकार गरेर त्यो अज्ञानलाई निरस्त गर्नु पर्दछ भन्ने परिस्थिति आउनको कारणले तपाईँलाई शिष्यको रूपमा स्थापित गराएर अनि म गुरुको रूपमा स्थापित भएर लोक कल्याणको लागि लीला मेरी भने ततो जगत मङ्गल मङ्गलात्मा न, जगतको कल्याणको लागि, आत्माको कल्याणको लागि चाहिँ यो संवाद भइराखेको छ। न त आवश्यक छ, न कसैले पुजेर केही प्राप्त गर्नु छ, न कसैले पद दिएर पद प्राप्त गर्नु छ, न कसैले निन्दा गर्यो भनेर डराउँछ। पेटभरि निन्दा गरेर नाति गोत्रीय बन्धुले वरुण सम्मान बाहेला, धिक्क मान्दैन ज्ञानीले सम्मान गर्नु हो भन्यो भने पनि उसलाई केही मतलब छैन। त्यसमा कथा छ जड भरतको। यी सबै कथाहरू जड भरतको कथा होइन, तपाईँ हाम्रो आत्माको कथा। त्यहाँनिर रन्तिदेवको कथा होइन, हाम्रो आत्माको कथा। त्यहाँ गजेन्द्रको कथा होइन, आत्माको कथा। यी सबै कथा बताइसकिसके उपरान्त 12 स्कन्धमा पुगिसके उपरान्त परीक्षित महाराजको लागि सुखदेवजी स्वामी आज्ञा गर्नुहुन्छ, महाराज मैले जति पनि कथा बताइदिएँ, यी कथा ती राजाहरूको कथा, ती देवताहरूको कथा, त्यो गजेन्द्रको कथा, त्यो जाने हनुमानको कथा, त्यो रावणको र रामको युद्धको कथा होइन, यो हो आत्माको कथा। त्यसैले यो आफ्नो कथा, आफ्नै कथा, स्वात्माको कथा हो यो, र तपाईँ आत्मा हुनुहुन्छ। यो कथा आत्माको कथा हो, तपाईँ आत्मा हुनुहुन्छ। कुन आत्मा भन्दा जो ब्रह्मको स्वरूप हो त्यही आत्मा। तपाईँ अहम ब्रह्म परम धाम, जो परमधाम स्वरूप हो त्यो आत्माको कथा। जो परमधाम स्वरूप हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही आत्मा हो, जो आत्मा हो त्यही ब्रह्म हो। त्यसैले आत्मा र ब्रह्मको कथा मैले बताएको छु। र मेरो कथाको निचोड के छ त भन्दा, तपाईँ पशुको जस्तो वृत्ति जुन रहेको थियो तपाईँले मलाई भेट्ने अवस्थामा, तपाईँले पशुको जस्तो कुरा गर्नुभएको थियो। पशुको जस्तो भनेको मानवता नभएको मानिस त्यही हो जो ज्ञानी छ। ज्ञान नभएको मान्छेलाई पशु भन्यो नि, पशु भनेको अज्ञानीलाई भनेको। त्यसैले कतै कतै मूर्ख पनि भन्ने गरेको छ, बाला पनि भनिएको, बाला पनि भनिन्छ मूर्खलाई, मूर्खको लागि बताइदिएको हो। तर तपाईँ मूर्ख नबन्नु। यत्रो कथा सुनिसकेपछि छोडिदिनुहोस्। यो शरीर आज तक्षकले डस्दछ, भोलि तक्षकले डस्नेवाला थियो, त्यो तक्षकै हो। हजारौँ विक्षीको भन्दा बढी डाहा हुन्छ भनिन्छ नि मृत्युको लागि। सबभन्दा ठुलो डाहा हो अभिनिवेशको डाहा। के डाहा? जुन साह्रो डर हो मरिन्छ कि भन्ने एउटै छ गहिरो डर, त्यो डाहा हो। पहिले कालले त शरीर छुटाउँछ नै छुटाउँछ, तर छुट्न लागि अब के हुने हो मेरो भन्ने अभिनिवेश, अज्ञानको डर। त्यो अज्ञान रूपी त्रास, त्यो चाहिँ निर्भय भन तपाईँ। म मर्ने होइन रहेछु, किन भन्दा मर्नको लागि जन्मनु पर्दो रहेछ, अनि तिमी जन्मेको होइन। जो जन्मेको छैन त्यो मर्दैन।